हुन्छ सबैजनालाई यसु ख्रेसको नाममा जयमिसी अनि तपाईँहरू सम्पूर्णलाई अनि आजको स्टडीमा म स्वागत गर्न चाहन्छु है त हुन्छ हामी ढिलो नगरीकन आजको सब्जेक्टलाई हेर्नेछौँ अनि आजको सब्जेक्ट चाहिँ हामीले अस्ति गत हप्ता पनि हेरिसकेका छौँ टाइप एन्ड एन्टिटाइप भन्ने हो है त हेर्नुहोस् त गत हप्ता पनि हामीले के कुरालाई हेरेका थियौँ भने गत हप्ता तपाईँले यहाँ हेर्न सक्नुहुन्छ है त गत हप्ता हामीले के कुरालाई हेरेका थियौँ शनिबारको दिनमा हामीले टाइप एन्ड एन्टिटाइप भन्ने एउटा सब्जेक्टलाई प्रारूप र प्रतिरूप बुझ्नको लागि चाहिँ एउटा छाया र वास्तविकता भन्ने कुरालाई हामीले हेरेका थियौँ है अनि त्यही कुरालाई नै त्यही कुराको अझ अझ अगाडि बढेर के एउटा उदाहरणलाई आज हामी हामी हेर्नेछौँ है अस्ति हामीले के कुरालाई हेऱ्यौँ अब्राहमको जीवनलाई हेऱ्यौँ हो अब्राहमले गर्नुभएको सेक्रिफाइसलाई हेऱ्यौँ हो उहाँले कसरी चाहिँ आफ्नो छोरालाई चाहिँ बलि चढाउनको लागि तयार हुनुभयो भन्ने कुरालाई हेऱ्यौँ अनि त्योभन्दा अझ अगाडि गएर हामीले के कुरालाई हेरेका थियौँ भने उहाँको छोरा इसाकको विवाह चाहिँ कसरी भयो भन्ने कुरालाई हामीले हेरेका थियौँ अनि जति पनि पुरानो करारमा लेखेका कुराहरू चाहिँ त्यो सबै कुराहरू छाया हुन् होइन छाया हुन् तर वास्तविकता चाहिँ ख्रिस्टमा हुन्छ भन्ने कुरालाई हामीले टाइप एन्ड एन्टी टाइपमा हेरिसकेका थियौँ हो तर अझै आज चाहिँ अझै अब्राहमको जीवनमा भएको अझ अन्य कुराहरू पनि छन् त्यो कुराहरूलाई पनि आज हामी हेर्नेछौँ अब हामीले हेरिसकेका छौँ कसैले यदि घर बनाउन चाहन्छ भने चा एउटा ठुलो बिल्डिङ बनाउन चाहन्छ भने चा चाहिँ त्योभन्दा सबैभन्दा अगाडि चाहिँ के बनाउनुहुन्छ उहाँले एउटा डिजाइन एउटा मोडल बनाउनुहुन्छ हो मोडल भनेको चाहिँ के रहेछ एउटा टाइप एउटा छाया जस्तो भयो है अनि त्यो बनाइ बनाउनुभन्दा अगाडि बनाइन्छ अब यस्तो हुन्छ है हाम्रो यो हाम्रो संरचना चाहिँ यस्तो हुन्छ भनेर बनाइन्छ नि होइन त्यो बनाउने कुरालाई चाहिँ के भनिन्छ मोडल भनिन्छ अब हेर्नुहोस् है पुरानो करार चाहिँ कस्तो हो छायाँ जस्तो जुन ऐनामा देखिएको छाया जस्तो हो भने नयाँ करार चाहिँ के हो रियल हो वास्तविकता हो यो हामीले हेरिसकेका छौँ अनि अर्को चाहिँ हेर्नुहोस् त यहाँ टाइप एन्ड एन्टिटाइप यहाँ लेखिएको छ टाइप भनेको चाहिँ पुरानो करारमा जति पनि कुराहरू भएका छन् ती सबै चाहिँ छायाहरू हुन् भने एन्टी टाइप भनेको चाहिँ के रहेछ वास्तविकता जुन चाहिँ नयाँ करार हुन् यो कुरालाई हामीले गत हप्ता नै हेरिसकेका छौँ अब कलसी दुईको सोह्र र सत्रमा हामीले हेर्छौँ भने चाहिँ पुरानो कुराहरूमा लेखिएको सबै कुराहरू चाहिँ छाया हुन् तर वास्तविकता चाहिँ ख्रिस्टमा हुन्छ भनेर लेखिएको छ हेमा अनि यो कुरालाई हामीले गत हप्ता नै हेरिसकेका छौँ अब हेर्नुहोस् त यहाँ हामीले हेर्छौँ भने अब्राह जसले चाहिँ आफ्नो एक लौटे पोत्रलाई चाहिँ को हुनुहुन्थ्यो एक लौटे पोत्र अबरामको हिसाब हुनुहुन्थ्यो हो उहाँलाई बलि चढाउनको निम्ति चाहिँ उहाँ तयार हुनुभएको थियो अनि यो चाहिँ कसको छाया हो त भनेर हामीले हेर्दै गर्दा नयाँ करारमा चाहिँ के परमेश्वरले चाहिँ के गर्नुभयो परमेश्वर पिताले चाहिँ आफ्नो एक लौटे पुत्रलाई चाहिँ यानि कि इसु ख्रिसलाई चाहिँ संसारको निम्ति चाहिँ बलि हुनको निम्ति चाहिँ के गर्नुभयो दिनुभयो है अनि यो कुराले के कुरालाई दर्शाउँदछ भने अब्राहम चाहिँ परमेश्वर पितालाई अब्राहमले चाहिँ परमेश्वर पितालाई दर्शाउँदछ भने यीशुख्रिस्टले चाहिँ कसलाई दर्शाउनु हुँदछ इसाकले चाहिँ यसु ख्रिसलाई है इसाकले चाहिँ कसलाई सुप्रेसलाई दर्शाउँदछ अनि हामीले अर्को पनि कुरालाई के हेरेका थियौँ भने अब रेबेकाले चाहिँ केलाई दर्शाउँदछ अरे मण्डलीलाई दर्शाउँछ त्यसो हो भने त्यसो हो भने त्यसो हो भने अब्राहमको श्रीमतीहरू पनि त थिए नि होइन र हो कि होइन हो नि अब अब्राहम अब अब आले ले परमेश्वर पितालाई दर्शाउनुहुन्छ इसाकले यीशुख्रिस्टलाई दर्शाउनुहुन्छ रेबेकाले मण्डलीलाई दर्शाउँदछ भने त्यसो हो भने अब्रहामको श्रीमतीले पनि त केही न केही कुरालाई त दर्शाउँदछ नि त होइन हो हो आज चाहिँ हामी यही कुरालाई हेर्न चाहँदैछौँ त्यसो भए अब्राहामको श्रीमतीहरू चाहिँ तिनजना हुनुहुन्थ्यो त्यस भए अब्रामको तिनजना श्रीमतीले चाहिँ के कुरालाई दर्शाउँदछ भन्ने कुरा नै आजको हाम्रो विषय हो बुझ्नुभयो अब अब आमको तिनवटा श्रीमती चाहिँ को श्री को हुनुहुन्थ्यो भने पहिलो श्रीमती चाहिँ सारा हुनुहुन्थ्यो त्यसको बादमा चाहिँ आघार अनि त्यसपछि चाहिँ हामीले तेस्रो चाहिँ हामी हेर्छौँ भने केतुरा को रे घेतुरा अब परमेश्वर अब्राहमले परमेश्वरलाई चाहिँ दर्शाउनु हुन्छ भनेर भन्दै गर्दाखेरि फेरि फेरि हामीलाई के पनि लाग्न सक्छ ए त्यस भए परमेश्वरको तिनवटा श्रीमती होला होइन यो चाहिँ होइन है होइन अप्रहले परमेश्वरलाई दर्शाउनुहुन्छ भन्दै गर्दा तिनवटा श्रीमती थियो नि त अपरामको त्यस भए अपरामको श्रीमती चाहिँ ए परमेश्वरको श्रीमती चाहिँ तिनवटा हुनुहुन्छ भन्न खोजेको होइन तर बाइबलबाट आज हामी हेर्नेछौँ तिनवटा श्रीमतीले चाहिँ तिनवटा कभनेन्टलाई जनाउँछ त्यो कभनेन्ट भनेको चाहिँ तिनवटा करार हेम केलाई जनाउँदछ केलाई जनाउँदछ करारलाई अथवा बाछालाई जनाउँदछ ओके त्यसो हो भने यो कुरालाई हामी हेर्नुभन्दा अगाडि पहिला छायालाई हामी हेर्नेछौँ केलाई हेर्नेछौँ छाया छाया भनेको चाहिँ के हो त अब अब्राहमको जीवनीलाई हामी हेर्नेछौँ केतुरा सारा है सम्पूर्णसँग घटेको घटनाहरूलाई पहिला हामी हेर्नेछौँ अब म तपाईँहरूलाई एउटा के रिक्वेस्ट गर्न चाहन्छु भने है एकदमै तपाईँहरूले चाहिँ यो मैले जे जे कुराहरूलाई भन्छु जे जे कुराहरू हामीले हेर्छौँ नि मैले भनेको कुराहरू चाहिँ एकदमै तपाईँहरूले याद गर्नुपर्ने हुन्छ मैले तपाईँहरूलाई अस्ति पनि भनेको थिएँ बाह्र अध्यायदेखि चौबिस अध्यायसम्म अथवा पच्चिस अध्यायसम्म उत्पत्तिको पढ्नुहोस् भनेर मैले भनेको थिएँ नि होइन कतिजनाले पढ्नुभयो मलाई थाहा छैन तर जतिजनाले भएको छ उहाँहरूलाई अझ बुझ्न सजिलो हुन्छ हेर्नुहोस् है से, अब अनि अर्को कुरा चाहिँ हामीले एकदमै याद गर्नुपर्ने कुरा चाहिँ शब्द शब्दहरू र त्यो घटनाहरूलाई ठिक छ ल अब हामी घटना घटनातर्फ हामी जाउँ भैके भैके अब्रहाम ले, अब्रहाम आ, के भयो भने जब अब्राहमले अब्राहमले चाहिँ सारालाई चाहिँ विवाह गर्नुभयो हो अनि विवाह गरे गर्नु भइसकेपछि चाहिँ है लामो समयसम्म सँगै हुनुहुन्थ्यो है लामो समयसम्म चाहिँ उहाँहरू सम्बन्धमा हुनुहुन्थ्यो तर त्यो भए तापनि त्यो भए तापनि अब्राहमको चाहिँ अब्राहम र साराको चाहिँ एउटा सन्तान चाहिँ के गरेको थिएन जन्मेको थिएन सारा एर्दा एर्दा आई, सारा हेर्दा हेर्दा है समय जाँदै गर्दाखेरि त के हुन्छ बुढेसकालले छोड्दै जान्छ नि होइन अनि सारा पनि वृद्ध हुँदै गर्नुभएको थियो भने अनि अब्राहम पनि वृद्ध हुँदै हुनुहुन्थ्यो तर पनि त्यस्तो हुँदै गर्दाखेरि पनि उहाँहरूको चाहिँ के भएको थिएन सन्तान भएको थिएन अब त्यसो नहुँदै गर्दाखेरि चाहिँ साराको चाहिँ एउटा के थियो एउटा दासी थियो क्या विवाह गर्दै ग के अरे विवाहमा चाहिँ के हुन्छ भने के अरे धनी मनी मानिसहरूको चाहिँ के हुन्छ नोकर चाकर्नीहरू हुन्छ नि होइन त्यस्तै साराको पनि के थियो एउटा दासी हुनुहुन्थ्यो जसको नाम चाहिँ हागर हो अब विवाह गरेको कयौँ वर्ष बित्दै गर्दाखेरि पनि बच्चा नहुँदै गर्दाखेरि चाहिँ साराले चाहिँ के भन्नुभयो भने मेरो दासीसँग गएर चाहिँ तपाईँले मेरो लागि चाहिँ के गर्नुहोस् बच्चा जन्माउनुहोस् भनेर चाहिँ साराले चाहिँ अब्राहमलाई भन्नुहुन्छ चा। अनि त्यसो भन्दै गर्दाखेरि अब्राहम पनि के गर्नुहुन्छ राजी हुनुहुन्छ अनि उहाँ विवाह हुन्छ है त्यसपछि चाहिँ के हुन्छ विवाह हुने बित्तिकै चाहिँ हागारसँग अब्राहमको विवाह हुने बित्तिकै चाहिँ के जन्मिन्छ एउटा बालक जन्मिन्छ अनि जुन बालकको नाम चाहिँ के हो के हो हागारबाट जन्मेको बालकको नाम इस्माइल हो इस्माइल जन्मिन्छ है स्माइल जन्मिन्छ है अब भलै स्माइल जन्मे तापनि परमेश्वरले चाहिँ तेरो सन् तेरै सन्तानद्वारा चाहिँ म के गर्नेछु तेरै सन्तान चाहिँ हुनेछ अनि तेरै सन्तान चाहिँ आकाशको ताराहरू जतिकै है पृथ्वीमा भएको त्यो समुद्रको किनारमा भएको बालुवा जतिकै हुन्छु भनेर त पहिले उहाँ परमेश्वरले भन्नुभएको थियो त्यो कुरालाई चाहिँ परमेश्वरले भुल्नु भएको थिएन अनि उहाँले चाहिँ के गर्नुहुन्छ सा इस्माइल जन्मे तापनि उहाँको प्रतिज्ञाअनुसार उहाँले के गर्नुहुन्छ तिनवटा स्वर्गदूतहरू चाहिँ अब्राहमको घरमा चाहिँ है घर भेट गर्न आउनुहुन्छ अनि त्यो भेट गर्दै गर्दा चाहिँ अबको अबको आउने वर्षमा चाहिँ के गर्नेछ साराले चाहिँ साराले चाहिँ के गर्नेछ छोरा एउटा सन्तान जन्माउनेछ भनेर भन्दै गर्दाखेरि चाहिँ सारा साराभित्र पालभित्र हेर्न सक्नुहुन्छ तपाईँले मुस, मुस हाँसिरहे अब हेर्नुहोस् त मेरो रज सलाह हुने समय पनि गइसकेको छ म बुढी भइसकेको छु अब यो हुनसक्छ र भनेर मुसु मुसु हाँसिराख्नु भएको हुन्छ है अनि त्यसपछि के परमेश्वरको निम्ति कुनै कुरा असम्भव छ र भनेर चाहिँ त्यहाँनिर भनिएको छ है अनि अझै हामीले हेर्छौँ भने त्योभन्दा अगाडि सत्र अध्यायमा पनि हामीले हेर्छौँ भने अब्राहम पनि मुसो मुसो हाँस्नु भएको छ होइन सय उनान्सय वर्षको मान्छे अनि है अब सारा चाहिँ कति वर्ष भइसकेको छ दस वर्ष कान्छी है यति वृद्ध भइसकेको छ यस्तो हुन सक्छ र भन्ने कुरा तर उहाँले विश्वास गर्नुहुन्छ र त्यसको पश्चात के हुन्छ उहाँहरूको सन्तान जन्मन्छ अनि त्यो सन्तानको नाम चाहिँ के हो इसाक हो इसाक भनेको के हो हाँस्ने कारण के अरे हाँस्ने कारण बाइबलमा चाहिँ कुनै पनि नाम राखिन्छ भने याद गर्नुहोस् है बाइबलमा भएको नामको चाहिँ अर्थहरू छन् त्यसै राखिएको छैन है सय वर्ष पुगेको नब्बे वर्ष पुगेको है वृद्ध अवस्थामा भएको मानिसहरूले बच्चा जन्माउँदै गर्दा चाहिँ के हुन्छ सुन्ने बित्तिकै ओहो हाँसेको कारण हो नि होइन हो अनि इस्मा इसाकको अर्थ चाहिँ त्यही नै हो बुझ्दै हुनुहुन्छ ल एकदमै या याद गर्दै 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 जानुहोस् है त अब अब इसाक चाहिँ अब के हुँदैछ बिस्तारै बिस्तारै ठुलो हुँदैछ है बिस्तारै बिस्तारै हुर्कन्दैछ अनि हुर्कन्दै गर्ने अवस्थामा चाहिँ इसाकभन्दा अगाडि त को जन्मेको हो स्माइल जन्मेको स्माइलले चाहिँ के गर्न खोज्छ अब इसाकलाई चाहिँ सताउन खोज्छ क्या अङ्ग्रेजीमा ऱ्याग गर्ने भन्छ नि है ऱ्यागिङ गर्न खोज्छ क्या अब उसले चाहिँ सताउन खोज्छ अब यो सताएको कुरा चाहिँ कसले देख्नुहुन्छ त साराले देख्नुहुन्छ अनि साराले देख्नु भएपछि चाहिँ के हुन्छ अब यस्तो गरेर चाहिँ हुँदैन यो मसँग इस्माइल चाहिँ अब यो दासीबाट जन्मेको छोरा इस्माइल चाहिँ मेरो छोरा इसाकसँग चाहिँ अब हकदार हुन पाउँदैन यसलाई चाहिँ निकालिदिनुहोस् भनेर चाहिँ अब उहाँले भन्नुहुन्छ अनि अब हामीले पनि मान्नुहुन्छ परमेश्वरले पनि मान्नुहुन्छ परमेश्वरले पनि भनिसकेपछि चाहिँ के गर्छ अब उसलाई के गरिदिन्छ निकालेर पठाइदिन्छ अनि निकाल्दै गर्दा चाहिँ सबै रै निकालिदिन्छ अनि त्यो निकाल्दै गर्दा केही रोटीहरू र मसक भन्छ क्या मसक भनेको चाहिँ छालामा पहिलाको समयमा त भाँडाकुँडा त थिएन अनि छालाबाट चाहिँ केही कुरा राख्नको निम्ति बनाइएको हुन्थ्यो अनि त्यो मसकमा चाहिँ छालाबाट बनाएको उसमा चाहिँ पानी राखेर है अनि केही रोटी दिएर चाहिँ उनीहरूलाई के गरिदिन्छ बिदा गरिदिन्छ अनि बिदाई, बिदाई हुँदै गर्दाखेरि चाहिँ अब हेर्नुहोस् है उहाँहरू चाहिँ एउटा मरुभूमिमा पुग्नुहुन्छ अनि त्यो मरुभूमिमा यति अब रो लगेको रोटी पनि जान्छ मसकमा पानी पनि सक सकिन्छ तपाईँहरूले देख्न सक्नुहुन्छ त्यहाँ मसक हेर्नुहोस् त अनि सकिसकेपछि अब के हुन्छ उनीहरूलाई एकदमै साह्रो पर्छ अनि स्माइल चाहिँ मर मर्नलागेको अवस्थामा हुँदछ अनि त्यसो हुँदै गर्दाखेरि चाहिँ के गर्नुहुन्छ त हागाले चाहिँ प्रार्थना गर्नुहुन्छ अनि एउटा स्वर्गदूत आएर चाहिँ स्वर्गदूतले चाहिँ एउटा इनार हुन्छ एउटा कुवा हुन्छ क्या अनि त्यो कुवाबाट चाहिँ पानी लिएर रा आएर चाहिँ के हुन्छ पानी ल्याउनु हुन्छ र पानी लिएर रा आएर चाहिँ आए स्माइललाई खुवाइदिनुहुन्छ र स्माइलको जीवन बच्छ अनि त्यहाँबाट हामी हेर्छौँ भने बाह्रवटा कुल अझै स्मालबाट पनि बाह्रवटा कुलहरू निस्केको छ परमेश्वरले भन्नुभएको छ पुरा म आशिष दिन्छु है न एउटा नयाँ जाति खडा गर्नेछु भनेर भन्नुभएको छ होइन यो कुरा हामी बाइबलमै पाउँदछौँ अब हेर्नुहोस् है इसाकको माफ भन्नु होला इस्माइलको जीवन दुःख कष्ट भएर जाँदैछ अनि त्यसपछि अब यो चाहिँ के छ चा भने इसाकको र इस्माइलको जीवनलाई हामीले हेर्न जरुरी छ उदाहरणको लागि म आफ्नो तवरले म जी राखेको छु तपाईँहरू पनि त जी राख्नु भएको छ नि होइन हो नि मेरो जीवनको कथा आफ्नो ठाउँमा छ तपाईँहरूको पनि छ त्यस्तै यो सँगसँगै हो नि त भइराखेको इसाक र इस्माइलको जीवन कथा त सँगसँगै गइरहेछ गए नि गएको छैन र इसाक माफ गर्नु होला इस्माइल चाहिँ के भइरहेछ दुःख कष्टमा परेर त्यहाँनिर गाह्रो भइराखेको अवस्था छ भने यहाँ इसाक बढ्दै बढ्दै इसाकको चाहिँ के हुने अवस्था भयो अब विवाह हुने अवस्था भयो हेर्नुहोस् है याद गर्नुहोस् है यो शब्द शब्द कुराहरूलाई तपाईँहरूले याद गर्नुपर्छ यो बुझ्नको लागि गाह्रो हुन्छ नत्र अनि त्यसो हुँदै गर्दाखेरि चाहिँ इसाकको चाहिँ के हुन्छ विवाह हुन्छ जुन कुरा हामीले गत हप्तामा हामीले हेरेका थियौँ हो अब इसाकको कसरी विवाह हुन्छ त एलिएजर चाहिँ जानुहुन्छ दसवटा ओट लिएर अनि जानु भइसकेपछि चाहिँ उँठलाई चाहिँ उँटलाई राख्नुहुन्छ कहाँनिर इनार नजिक अनि उहाँले प्रार्थना गर्नुहुन्छ परमेश्वर जुन स्त्री आउँछ त्यो स्त्रीलाई चाहिँ मैले भनौँला मलाई पानी पिउन देऊ भनेर मैले भन्दै तिम्रो है इना अथवा यो गाग्रीबाट मलाई पानी पिउन दे। देऊ भनेर भन्दै गर्दाखेरि चाहिँ उसले चाहिँ म तपाईँको उँठलाई पनि पानी पिलाउँछु भनेर जुन स्त्रीले भन्छ त्यही स्त्री नै यस चाहिँ के हो हुनेवाला श्रीमती हो अथवा दुलही हो यो चाहिँ ची चिन्ह दिनुहोस् भनेर एलिएजरले प्रार्थना गर्नुहुन्छ एलिएजर भनेको अरे त्यो हुँदै गर्दाखेरि चाहिँ के हुन्छ अब को आउँछ रेबेका आउँछ हो अनि रेबेका आएर चाहिँ रेबेकाले चाहिँ त्यति कुराहरू गर्नुहुन्छ अनि रेबेका चाहिँ जानुहुन्छ एलिएजरसँग र विवाह भएको कुरा छ अब विवाह भए लगतै चाहिँ के हुन्छ भने विवाह त्यसमा चाहिँ के हुन्छ भने एउटा इस के अरे अब्राहमको श्रीमती को हो अब्राहमको श्रीमती पहिलो श्रीमती सारा सारा चाहिँ के गर्नुहुन्छ बित्नुहुन्छ है अब बितिसक्नु भएपछि चाहिँ के हुन्छ भने यहाँ तपाईँले हेर्न सक्नुहुन्छ पच्चिसको उत्पत्ति पच्चिसको एकमा चाहिँ अर्को अचम्मको घटना भएको छ क्या सारा जब बित्नुहुन्छ त्यसको पश्चात पनि चाहिँ अब्राहमले चाहिँ तेस्रो विवाह गर्नुहुन्छ अनि उहाँ विवाह कोसँग गर्नुहुन्छ त केतुरा भन्ने स्त्रीसँग विवाह गर्नुहुन्छ अब विवाह गरिसके पश्चात चाहिँ छवटा बच्चाहरू जन्मिन्छ अरे हेर्नुहोस् है कस्तो अचम्मको कुरा सारासँग एउटा बच्चा जन्मनको लागि यति कष्ट भइराखेको थियो हो कि होइन तर केतुरासँग तुरासँग बे गरे त कतिजनाको बच्चा जन्मियो अरे छजना अतै पनि अझै हामीले क्यालकुलेसन इस्टिमेट गर्ने हो भने लगभग एक सय तिसदेखि एक सय चालिस वर्षको उमेरमा त्यो कतिवटा बच्चा जन्मे अरे फेरि केतुरासँग विवाह गरेर छवटा बच्चा जन्मिएरे अचम्मको कुरा होइन यो सबै कुराहरूको अर्थ छ यो सबै कुराहरूलाई चाहिँ हामीले के गर्नुपर्छ एकदमै ध्यान दिएर सुन्नु पढ्दा छवटा बच्चा जन्मेको छ कृपया पढिदिनुहोस् न हामी पढौँ त पच्चिसको एकपत्ति तब अब्रामले फेरि एउटा पत्नी ल्याए अनि तिनको नाम केतुरा थियो अनि तिनले उनका निम्ति जिम्रान यो मदान मिदान इस्बाक र सुहल सुहलाई जन्माइस त छजन जन्मा हो <laughs> जना जन्मे अरे ल हेर्नुहोस् है त अब यी जति पनि कुरालाई हामीले हेऱ्यौँ यी सबै कुराहरू चाहिँ के हो अब के हो मिरर यहाँ तपाईँले हेर्न सक्नुहुन्छ छाया हो वास्तविकता त कहाँ पुरा हुन्छ अरे वास्तविकता केमा पुरा हुन्छ क्रिस्टमा पुरा हुन्छ अरे नि त होइन हो नि ल हेर्नुहोस् है त ए अर्को भाषामा हेर्ने भने चाहिँ यो चाहिँ के हो यो नै टाइप एन्ड एन्टिटाइप हो अहिले जति पनि कुराहरूलाई हामीले हेऱ्यौँ पुरानो करारमा भएको यो चाहिँ के हो टाइप हो यो चाहिँ के हो छाया हो अब एन्टी टाइप भनेको त के हो त नयाँ करार हो वास्तविकता चाहिँ नयाँ करारमा पुरा हुन्छ ठिक छ ल जुन कुरा यहाँ लेखिएको छ यो कुरा हामीले पढी नै सकेको छौँ कलसी दुईको सोह्र र सत्रमा अब हेर्नुहोस् है त फेरि पनि अब हामी आऊ अब हामीले कसलाई दर्शाउनुहुन्छ परमेश्वर पितालाई हो परमेश्वर पिता है परमेश्वर पिता भन्नुपर्छ है अनि इसाकले कसलाई दर्शाउनुहुन्छ पुत्र यी शुख्रिस्ट हो नि ल अब त्यसो हो भने ती यहाँ यहाँनिर भएको तिनवटा तिनवटा श्रीमती अब्राहमको तिनवटा श्रीमती को को भनिदिनुहोस् त को को सारा हागार र केतुरा हेर्नुहोस् है यो एकदम महत्त्वपूर्ण छ पहिले पहिले चाहिँ हामी पढ्थ्यौँ र भोलि पठाउँछौँ भने अब चाहिँ यो गर्नु हुँदैन है अब चाहिँ यो गर्नु हुँदैन अब चाहिँ हामी पढ्छौँ मनमा राख्छौँ हृदयमा राख्छौँ ठिक छ ल अब तिनवटा श्रीमतीले चाहिँ के कुरालाई जनाउनु हुँदो रहेछ त भन्ने कुरालाई अब हामी हेर्नेछौँ मैले अघि नै तपाईँहरूलाई बताइसकेँ कभनेन्ट हो भन्ने कुरा त्यसै भनेर मात्र त हुँदैन वचनमा त लेखेको हुनु पर्यो होइन सोही कुरा हामी पढ्नेछौँ कृपया गलाति चारको बाइसदेखि चौबिस एकदमै बुझ्ने गरेर एकजनालाई पढिदिनु हुन अनुरोध गर्न चाहन्छु छिटो गरिकन पढिदिनुहोस् त किनकि यो लेखिएको छ अब्रामका दुईजना छोराहरू थिए एकजना चाहिँ दासीबाट अर्को चाहिँ स्वतन्त्र हेर्नुहोस् त यहाँ अबरामको कतिवटा छोराहरू थिए दुइटा हो एउटा चाहिँ केबाट दासी दासी को हो हागर हो अन्त भाइबलमै लेखेको छ अनि अर्को चाहिँ स्वतन्त्र स्वतन्त्र चाहिँ को हो सारा हो होइन ल अब त्यसपछि तर दासी दासीबाटको चाहिँ शरीर अनुसार जन्मेको थियो तर स्वतन्त्र स्त्री स्त्रीबाट चाहिँ प्रतिक्रियाद्वारा जन्मियो अँ यहाँ हेर्नुहोस् है एकदमै याद गर्नुपर्ने कुरा है एकदमै याद गर्नुपर्ने कुरा चाहिँ के हो भने दासीबाट जन्मेको चाहिँ केबाट जन्मियो अरे शरीरबाट हो शरीरैबाट जन्मियो भने स्वतन्त्रबाट जन्मिएको चाहिँ के द्वारा जन्म्यो अरे के द्वारा फेरि पढिदिनुहोस् त अन्तिम वाक्य के द्वारा हजुर प्रतिज्ञाद्वारा जन्मे अब हेर्नुहोस् है शरीरबाट त जो पनि जन्मिन्छ नि जन्मिँदैन र जन्मिन्छ विवाह भयो जन्मिन्छ जन्मिन्छ नि शरीरबाट जन्मेको जन्मियो भनेपछि स्माइल चाहिँ हाकारबाट जन्मेको स्माइल चाहिँ केबाट जन्म्यो शरीरैबाट जन्मेको तर प्रतिज्ञाद्वारा चाहिँ को जन्मे त इसाक प्रतिज्ञाद्वारा जन्म्यो भन्नुको मतलब चाहिँ के हो भने सारा त के थियो बाजी थियो नि त बाजी थियो बच्चा जन्माउनै नसक्ने थियो नि त होइन र सुन्नुहोस् है अब बाजी थियो भने चाहिँ बाजेले जन्माउन सक्छ सक्दैन तर परमेश्वरले के भन्नुभएको थियो तिमीहरूको सन्तान चाहिँ तिमीबाटै हुन्छ हो कोबाट हुन्छ तिमी नैबाट हुन्छ भनेर भनिसकेपछि त त्यो चाहिँ के हो प्रतिज्ञा हो नि त अब प्रतिज्ञाले चाहिँ के कुरालाई जनाउँछ भने इसाक नजन्मनु पर्ने मान्छे थियो क्या okay? ठिक छ शरीरबाटै हो भने त सर्लक्क जन्मिन्छ नि त तर बाजी भएपछि त जन्मन्दैन हो त्यही भएर इसाक नजन्मनु पर्ने थियो तर प्रमिस गरेको कारणले गर्दा प्रतिज्ञा गरेको कारणले गर्दा चाहिँ इसाक जन्मियो के okay? बुझ्दै हुनुहुन्छ यो यहाँ यो कुरा भन्न खोजेको ल अब त्यसको पश्चात हजुर यी रूपमा छन् केमा छन् रे ल हेर्नुहोस् त याद गर्नुभएको थियो तपाईँहरूले के को रूपमा रहेछ त योहरू सबै कुरा दृष्टान्तको रूपमा रहेछ ठिक छायाको चा? रूपमा पो रहेछ हेर्नुहोस् है बचनलाई त्यही भएर मैले तपाईँहरूलाई बारम्बार भनेको छु शब्द शब्द शब्दलाई हामीले लिएर चाहिँ के घोरिएर चाहिँ पढ्नु पनि हुन्छ अब ए यहीँ रहेछ थाहा नै थिएन पढेको पनि हो यादै गरेको थिएन भन्ने तपाईँहरूलाई होला त्यसपछि पढौँ त हामी किनकि दुई हुन् एकछिन यिनीहरू दुई चाहिँ के हो रे अब बाचाहरू हुन् दुईटा श्रीमती चाहिँ के हो त बाचाहरू हुन् परमेश्वरको दुईटा श्रीमती भन्न खोजे होइन तर यी दुई त के हो बाचाहरू हुन् त्यसो हो भने तिनवटा श्रीमती थियो भने चाहिँ भनेपछि तिनवटा बाचा भयो नि त होइन बुझ्नुभयो हो आजको सब्जेक्टै यही हो थ्री कवन तिनवटा बाछाहरू अथवा तिनवटा करारहरू बुझ्नुभयो तिनवटा करार ल अझ पढिदिनुहोस् त एउटा चाहिँ शिना, सिनाई हो हो जसले जन्माउँछ जो ल हेर्नुहोस् है अब अहिले मैले बस बताउन खोजेको कुरा चाहिँ के मात्र हो भने यो तिनवटा श्रीमतीले चाहिँ तिनवटा कभनेन्ट तिनवटा करारलाई जनाउँछ अब हामी हेर्नेछौँ त्यसो भए करार भनेको के हो होइन करार भनेको के हो त कभनेन्ट भनेको चाहिँ के हो त हामीले बुझ्न जरुरी छ हेर्नुहोस् है त कभनेन्ट भन्ने कुरा चाहिँ यस अहिले चाहिँ अहिलेको उसमा चाहिँ पहिला चाहिँ कभनेन्ट भनिन्थ्यो भने अहिले चाहिँ एग्रिमेन्ट भन्ने शब्द चलाउँछ कभनेन्ट भन्ने तपाईँहरूले सुन्नुभएको छ र अहिले केही कुरा तपाईँहरूले लिनुहुन्छ भने के, के के कुरा भन्छ त्यो एग्रिमेन्ट गरौँ न त हामी एग्रिमेन्ट गरौँ भन्छ नि होइन कभनेन्ट गरौँ भने भन्छ त्यो सेम नै हो कभनेन्ट भनेको करार है एग्रिमेन्ट भनेको चाहिँ अहिले के अहिले चाहिँ नयाँ सम्झौता भन्ने शब्दमा हामी अहिले चाहिँ के गरिरहन्छ चलेका छौँ तर दुइटै एउटै कुरा हो अब एग्रिमेन्ट अथवा सम्झौता भन्ने कुरा चाहिँ के हो त भन्दै गर्दा सम्झौता हुनको निम्ति चाहिँ दुईवटा व्यक्ति दुईवटा पार्टी हुन जरुरी छ हो म एक्लै भएर म सम्झौता गर्न सक्छु एक्लैले एक्लैलाई सक्दिनँ नि होइन दुईवटा दुईवटा व्यक्ति हुन जरुरी छ अथवा दुई दुईवटा दुईभन्दा बढी व्यक्ति भएपछि मात्रै के हुन्छ सम्झौता हुन्छ है अब सम्झौता अब सम्झौता भनेको चाहिँ कस्तो कुरा हो त भनेर हामीले हेर्छौँ भने सम्झौता भनेको यस्तो कुरा हो जब हामीले गर्छौँ मृत्यु भए तापनि हामीले त्यो कुरालाई चाहिँ पुरा गर्नै पर्ने हुन्छ हो हो नि हो सम्झौता भनेको चाहिँ त्यस्तो कुरा हो यदि हामी मरेर गयौँ भने पनि त्यो लेखिएको छ भने नि त्यही भएर सम्झौता लेखिन्छ नि होइन लेखिएको छ भने चाहिँ त्यो कुरा चाहिँ जसरी हुन्छ जुन मूल्य चुकाउनु परे तापनि त्यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ पुरा गर्नै पर्ने हुन्छ गर्नै पर्ने हुन्छ ठिक छ बुझ्नुभयो सम्झौता हेर्नुहोस् है किन सम्झौता कभर्नेन्टलाई हामी हेर्दैछौँ किनभने तिनवटा श्रीमती त कभर्नेन्ट हो नि त अब त्यसो हो भने जसरी पनि जुनै पनि हालतमा त्यो कभर्नेन्ट पुरा हुनैपर्छ बुझ्दै हुनुहुन्छ खोज्दै हुनुहुन्छ हो यसको अर्थ म तपाईँहरूलाई अझ गहिराईमा बुझ्नको निम्ति म तपाईँहरूलाई बताउँदैछु अब हामीले बाइबलमै हेर्छौँ भने पनि धेरैवटा कभनेन्टहरू छन् जुन पहिलो कभनेन्ट चाहिँ परमेश्वरले चाहिँ आदमसँग गर्नुभएको थियो हेर्नुहोस् है जुन कुरा होसे छको सातमा लेखिएको छ पढिदिनुहोस् त होसे छको सात होसे को सात हजुर हजुर को सात तर तिनीहरूले मानिसहरूले झै बाछालाई तोडेका छन् त्यहाँ तिनीहरूले मसित विश्वासघात गरेका छन् हेर्नुहोस् त त्यहाँ मानिसहरूले भनेको छ त त्यसको अर्थ हेर्नुहोस् त त्यहाँनिर तल यहाँ अर्थ तपाईँहरूले पाउन सक्नुहुन्छ आदमले भनेर अर्थ दिएको छ तल हेर्नुहोस् है भनेपछि आदमले चाहिँ के गरेको रहेछ प्रतिज्ञा तोडेको रहेछ होइन परमेश्वरले कमन इन्ट गर्नुभएको रहेछ नि त आदमसँग होइन र अनि आदमले चाहिँ त्यो तोडे अब त्यो चाहिँ के हो त तैँले फल खानुहुन्न जुन दिन फल खान्छस् त निश्चय नै के हुन्छस् मछस् के भयो तर आदमले त्यो पर्नेलाई तोड त्यसको पश्चात हामीले बाइबलमा हेर्छौँ भने अर्को करार पनि गर्नुभएको छ परमेश्वरले कोसँग त भन्दाखेरि नुवासँग करार भएको छ अनि त्यो करार चाहिँ के हो नौ उत्पत्ति नौको एघारदेखि तेह्रमा हामी पाउँछौँ अनि त्यो करार चाहिँ के हो त रेनबो हो रेनबो भने के हो इन्द्रेणीलाई देखाउनु भयो उहाँले अनि देखाएर के भन्नुभयो हेर यो चाहिँ मैले तिमीसँग गरेको के, गर गर के, के हो अब बाछा हो मैले तिमीसँग बाँधेको करार हो अब अब पश्चात् म कहिले पनि मानव जातिलाई चाहिँ पानीद्वारा चाहिँ के गर्दिनँ अब नष्ट गर्दिनँ अहिलेसम्म पनि परमेश्वरले यो कुरालाई चाहिँ के गर्नुभएको छ थामिनै राख्नु भएको छ युमेन कमनेन्ट भनेको त्यो हो कहिले पनि चेन्ज हुँदैन अब एकचोटि गर्नुभयो खत्तम त्यो कुरा उहाँले पुरा गर्नै हुन्छ कभनेन्ट भनेको चाहिँ त्यस्तो कुरा हो अब पानीले नष्ट गरिदिनु भनेर भन्दै गर्दा फेरि मान्छेले के हुन्छ ए सुनामी आएर मान्छे मरिरहेछ त भन्ने पनि फेरि प्रश्न आउन सक्छ तर त्यस्तो होइन सबैजनालाई चाहिँ पृथ्वी नै ध्वस्त चाहिँ म पानीबाट कहिले नि गर्दिनँ भन्नुभएको त्यो समयमा त गर्नुभएको थियो नि होइन हो कि होइन अहिलेको सानो तिनोको है अब अहिले बाढी आएर सबै मान्छे बगाइरहेछ धन झन क्षति भइरहेछ खोइ त प्रभुले परमेश्वरले उहाँले गर्नुभयो करार पुरा गर्नुभयो भनेर चाहिँ सो सोच्नु चाहिँ हामीले हुँदैन ठिक छ उहाँले के भन्नुभएको सम्पूर्ण मानव जातिलाई चाहिँ पानीले कहिले नष्ट गर्दैन त्यसो हो भने पानीले कहिले पनि पृथ्वी मानव जाति नष्ट हुँदैन कभनेन्ट भनेको चाहिँ यस्तो कुरा हो करार भनेको चाहिँ यस्तो कुरा उहाँले सदा सर्वदा त्यो कुरालाई चाहिँ राखिराख्नुहुन्छ र पुरा गर्नुहुन्छ हेमेन हामीले पढ्दै गर्दाखेरि करार भन्ने शब्दलाई कस्तो इजी लाग्यो तापनि त्यो होइन त्यो छैन है त्यो छैन अब अब अर्को कभोनेन्ट चाहिँ के हो त भनेर भन्दै गर्दाखेरि उत्पत्ति बाइसको सोह्रदेखि अठारमा हामीले पढ्छौँ भने अब्राहसँग चाहिँ परमेश्वरले के गर्नुभयो क करार बाँध्नु भयो अथवा बाचा बाँध्नु भयो ठिक छ अनि त्यो कुरा त्यो बाचा चाहिँ कस्तो बाछा थियो त अब हामी हेरौँ है त यो चाहिँ अब्राहमसँग गर्नुभएको थियो अब्राहमिक गभर्नेन्ट भन्छ क्या अब्राहमिक अब अब्राहामिकलाई त अब्रहमिकै भनिन्छ होइन अब्राहमिक बाछा अथवा करार अब यो करार चाहिँ कस्तो करार हो त अनकन्डिसनल अनकन्डिसनल भनेको चाहिँ के हो शर्त विहीन यहाँ कुनै पनि शर्त छैन ठिक छ कुनै पनि शर्त छैन यहाँनिर जस्तै अब शर्त भने तिमीले यो गर्यो भने यो हुन्छ है तिमीले यो गर्यो भने यो हुन्छ भन्यो भने पो शर्त त होइन र तर यो चाहिँ अब्राहमसँग जुन बाछा परमेश्वरले बाँध्नु भयो त्यो चाहिँ शर्तविहीनको थियो ठिक छ ल अब अर्को चाहिँ चा। के त ओथ ओथ भनेको चाहिँ के हो त शपथ परमेश्वरले नि शपथ खानु भएको छ क्या यहाँ चाहिँ हो अहिले हामी हेर्नेछौँ के गर्नु भएको छ अरे शपथ है ल अनि अर्को चाहिँ यसलाई के पनि भन्न सक्छ यसलाई चाहिँ हामीले ग्रेस कमेन्ट पनि भन्न सक्छौँ जस्तै मानिस सुन्नुहोस् है मानिसले पाप गर्यो हो भाइ के भन्छ पापको ज्याला मृत्यु हो हो पापको ज्याला मृत्यु त्यसै कारणले गर्दा आदमले पाप गर्नुभयो आदम मर्नुभयो हो अब त्यहाँ कुनै पनि ल थिएन क्या कुनै पनि कानुन थिएन कि अब मानव जाति चाहिँ बच्नुपर्छ बाँच्नुपर्छ भन्ने चाहिँ कुनै कानुनै थिएन क्या तर परमेश्वरले के गर्नुभयो आफ्नो एकलौटे पुत्रलाई चाहिँ के गर्नुभयो दिनुभयो त्यसो भए सबै मान्छे मर्नुपर्ने थियो तर परमेश्वरले के गर्नुभयो अनुग्रह दिनुभयो र त्यो अनुग्रहद्वारा चाहिँ अब मान्छेहरू बाँच्न सक्छन् अनि त्यो अनुग्रह चाहिँ ख्रिस्ट यसुद्वारा आयो हो नि जस्तै तपाईँहरूलाई उदाहरणको लागि तपाईँहरू कतिजना पढ्नु भएको छ पढ्नु हुँदाखेरि चाहिँ तपाईँहरू कति आए पास हुन्छ सयमा कलेजतिर त पैँतिस हो होइन पैँतिस आए पास ल यति याद गर्नु पैँतिस आए पास अब अठाइस आए अरे क्या अब कति आयो अरे अट्ठाइस आयो अरे अब पैँतिस आयो भने पास हो अठाइस आयो त पास हुँदैन तर के भन्छ भने कपी चेक गर्नेहरूलाई चाहिँ के भन्नुहुन्छ भने होइन कलेजको ठुल्ठुलो अब टियुको मान्छेले त्रिभुवन युनिभर्सिटीको सरहरूले के भन्नुहुन्छ आफ्नै नानी बाबु जस्तो सम्झेर मार्जिनल मार्क्स भन्छ क्या अट्ठाइसदेखिको माथि अट्ठाइस उन्तिस तिस एकतिस बत्तिस तेत्तिस चौतिससम्म आउँछ भने चाहिँ आफ्नै नानी बाबु सम्झेर पास गरिदिनुहोस् भन्छ क्या के गरिदिनुहोस् रे आफ्नै नानी बाबु जस्तो सम्झेर पास गरिदिनुहोस् है भन्छ क्या अब अठाइस आयो भने मलाई पैँतिस आउनको लागि कति अङ्क पुगेन सात सात अङ्क पुगेन सात अङ्क चाहिँ थपिदिनु हुन्छ क्या अनि पास गरिदिनुहुन्छ त्यो सात अङ्क चाहिँ के हो ग्रेस मार्क्स भन्छ क्या त्यसलाई चाहिँ अनुग्रहको मार्क्स अब पास हुनुपर्ने थियो त त्यो मान्छे हुनुपर्ने थियो थियो कि थिएन थिएन पास हुँदैन थियो नि होइन तर अनुग्रहको मार्क्स दिएर पास गराइदियो क्या त्यस्तै मानव जाति पनि पाप गरिसकेपछि मृत्यु मर्नुपर्ने थियो तर यसो ख्रिस्ट परमेश्वरले पठाउनु भयो अनि त्यो मानव जाति चाहिँ बचोस् भनेर अनि त्यो चाहिँ के हो अनुग्रह हो अनि यसमा हामीले हेऱ्यौँ नि होइन अब राम्रो सेक्रिफाइसले के कुरालाई जनाउँदछ भने ए यसो ख्रिस्ट चाहिँ यसरी आएर चाहिँ मानव जातिको निम्ति मर्नुपर्छ भन्ने कुरा देखाउनु भयो नि होइन र हो त्यो चाहिँ के हो त अब त्यसो भए यो कवर्नलाई चाहिँ हामी यो करारलाई चाहिँ अनुग्रहको करार पनि हामी भन्न सक्छौँ बुझ्नुभयो ल अब हामी अलिकति प्रमिस र एग्रिमेन्ट भन्ने शब्दमा जाउँ अब है त प्रमिस भनेको के हो प्रतिज्ञा हो एग्रिमेन्ट भनेको सम्झौता हो अब सबै प्रमिसेसहरू सबै ऊहरू चाहिँ प्रतिज्ञाहरू चाहिँ के हुन्छ भने पुरा नहुन पनि सक्छ है उदाहरण हामीले हेरिसकेको छ मैले मैले भने तपाईँलाई म ल साधनलाई चाहिँ म होइन भोलि चाहिँ दुई सय रुपियाँ दिन्छु भनेर मैले सुन्नुहोस् है अब मसँग पैसा भएन म भोलि दिदिनँ क्या अब साजनलाई दिएन भने त्यो कुरा भयो त अब त्यो प्रमिस गरेको कुरा चाहिँ तोडिन पनि सकिन्छ के बुझ्नुभयो प्रतिज्ञा भन्ने कुरा चाहिँ तोडिन पनि सक्छ तर एग्रिमेन्ट भनेको सम्झौता सम्झौता कसरी गरिन्छ लेखेर हो लेखेर गरिन्छ हो त्यसो हो भने लेखेर गरिन्छ भने सुन्नुहोस् है सुन्नुहोस् है ध्यान दिनुहोस् है लेखेर गरिन्छ भने त अब त्यो जसरी पनि हुन्छ कुरा गर्नै पर्छ हो गर्नै पर्छ क्या त्यही भएर सबै सम्झौताहरू चाहिँ के हो सबै सम्झौताहरू चाहिँ प्रतिज्ञा हो तर सबै प्रतिज्ञा चाहिँ सम्झौता होइन बुझ्नुभयो तपाईँहरूले भोलिपल्ट बिबिएस कसैले पढ्नुहुन्छ भने त्यहाँ ल भन्ने च्याप्टरमा यस्तै पढ्नुपर्छ क्या एग्रिमेन्टमा सबै प्रमिसहरू चाहिँ एग्रिमेन्ट होइन तर हरेक एग्रिमेन्ट चाहिँ प्रमिस हो भनेर हामीले पढ्नु पर्थ्यो क्या मैले पनि पढेँ है ल अब बुझ्नुभयो सम्झौता र प्रतिज्ञा फरक छुट्याउनु भयो नि होइन ल सम्झौता गरेपछि चाहिँ जसरी पुरा गर्नै पर्ने हुन्छ यो सम्झौता घर गरिसकेपछि चाहिँ जसरी हुन्छ पुरा गर्नै पर्ने हुन्छ अब हेर्नुहोस् है त ल हिब्रू छको स्वरमा अब हामीले हेर्छौँ चा भने चाहिँ के छ चा भने नि जब फरार बाधिन्छ होइन त्योमा चाहिँ के हुन्छ वन भने नि प्रतिज्ञा गरिन्छ है प्रतिज्ञा गर्दै गर्दा चाहिँ के हुन्छ भने जहिले पनि आफूभन्दा ठुलो मान्छेलाई चाहिँ लिएर चाहिँ के गरिन्छ चा, प्रमिस गरिन्छ हो नि हो कि होइन हो अब ए दाईको प्रमिस भन्यो भने छोड्दैन क्या दाईभन्दा माथि आमा आमा कसम बाबा कसम भनेपछि चाहिँ मान्छेले के गर्छ अब विश्वास गर्छ क्या हो नि कभर्नेन्ट ए के अरे प्रतिज्ञा भन्ने कुरा चाहिँ प्रमिस भन्ने कुरा चाहिँ जहिले पनि माथिल्लो कुराहरूसँग लिएर चाहिँ गरिन्छ क्या है ओके बाइबलमा नि यस्तो कुरा लेखिएको छ के सुन्दा अचम्म लाग्नु सक्ला तर यो कुरा छ हेर्नुहोस् त प पढ्नुहोस् त हिब्रो छ को सोह्र अनि हिब्रो

शपथ खानु भयो है शपथ खानुभयो यो कुरा तपाईँले देख्न सक्नुहुन्छ अनि यहाँ हिब्रो छको सत्र र उन्नाइस सत्रदेखि उन्नाइसमा हेर्नुभयो भने त्यहाँनिर चाहिँ उहाँले जे भन्नुहुन्छ त्यो चाहिँ के गर्नुहुन्छ पुरा गर्नुहुन्छ भन्ने कुराहरू चाहिँ त्यहाँ लेखिएको छ अब यही कुरालाई अब हामीले ध्यानमा राख्दै यही कुरालाई ध्यानमा राख्दै अब हामी फेरि के गर्नेछौँ भने अन्य कुराहरूलाई अब अब्राहमको जीवनमा भएका कुराहरूलाई फेरि हामी हेर्नेछौँ अहिले हामीले के कुरालाई हेऱ्यौँ के कुरालाई हेऱ्यौँ कभर्ने भन्ने कुरा चाहिँ के, के हो त कस्तो हो त एकपटक प्रतिज्ञा गरिसकेपछि बाचा बाँधिसकेपछि चाहिँ त्यो कुरा चाहिँ जसरी हुन्छ पुरा गर्नै पर्ने हुन्छ भन्ने कुरालाई हामीले हेऱ्यौँ अनि शपथ कसरी खाइन्छ त आफूभन्दा ठुलो त्यसैले परमेश्वरले पनि के गर्नुभयो आफ्नै नाउँमा चाहिँ के गर्नुभयो शपथ खानुभयो भन्ने कुरा चाहिँ यहाँनिर लेखिएको छ यहाँ मात्र होइन तपाईँहरूले उत्पत्ति बाइस अध्यायमा हेर्नुभयो भने बाइस अध्यायमा पनि त्यो कुरा लेखिएको छ अब त्यसो हो भने अघि हामीले हेरेका थियौँ दुईवटा श्रीमतीले चाहिँ कसलाई जनाउँछ अरे अथवा तिनवटा श्रीमतीले चाहिँ तिनवटा करार है तिनवटा करारलाई जनाउँछ भने त्यसो भए अब हामी हेरौँ त गलाती चारको चौबिस पढौँ त गलाती चारको चौबिस

हो जुन चाहिँ केबाट आयो अरे सिने पर्वत अब त्यसो भए सिने पर्वतबाट चाहिँ के भयो त भनेर हामीले हेर्दै गर्दाखेरि चाहिँ परमेश्वरले सिने पर्वतमा के दिनुभयो दिन के दिनुभयो व्यवस्था दिनुभयो हो हो कि होइन सिने पर्वतमा त्यसो हो भने यो हाँगारले चाहिँ के कवर्नेलाई जनाउने रहेछ ल कवर्ने व्यवस्थाको करारलाई जनाउने रहेछ बुझ्नुभयो हाँगारले केलाई जनाउने रहेछ व्यवस्थाको करारलाई जुन कुरा हामी गलाती पा चारको पच्चिसमै हामी पाउँछौ है त ठिक छ अब हागारबाट को जन्म्यो इस्माइल हागारबाट इस्माइल जन्म्यौँ अनि इस्माइलले चाहिँ के कुरालाई जनाउने रहेछ त अब अब सुन्नुहोस् है इस्माइलले चाहिँ के कुरालाई जनाउने रहेछ भने यहुदी जुविस यता ध्यान दिनुहोस् ल सबैजनाले कसलाई जनाउने रहेछ अब इस्माइलले चाहिँ हागारबाट को जन्म्यो हागारबाट इस्माइल जन्म्यो हागार भनेको के हो ल कभोनेन्ट हो व्यवस्थाको करार हो अनि व्यवस्थाको करार बाँध्ने बित्तिकै व्यवस्थामा को जन्मेको जन्मे छ त भन्दाखेरि योहुदी जातिहरू जन्मेको हो नि त त्यसो भए हागारले व्यवस्थाको करारलाई जनाउँछ हागारबाट जन्मेको इस्माइलले चाहिँ योहुदीलाई जनाउँछ बुझ्दै हुनुहुन्छ व्यवस्थाको करारबाट को करार जन्मे बाँकी सबै योहरू जन्मे हेर्नुहोस् है त यति कुरा बुझ्नु भयो अब त्यसो भए अब इस्माइलको बारेमा पनि ए इसाकको बारेमा पनि हामी हेर्नेछौँ गला गलाती चाहको बाइस पढिदिनुहोस् त अहिले करारलाई मात्रै हामी हेर्दैछौँ है हजुर

इसाक इसाकले चाहिँ के कुरालाई जनाउने रहेछ त त्यस भए के कुरालाई मण्डली हामीले अस्ति सिड अफ वुमेन पढ्यो कि पढेन सिड को को होता? हो त यसुख्रिस मात्र हो कि अरू को पनि हो मण्डली पनि हो त्यस भए यो कुराले चाहिँ चर्च यसुस र केलाई जनाउने रहेछ मण्डलीलाई जनाउने रहेछ ठिक छ ल अब यो कुरालाई अब हामीले हेऱ्यौँ अनि अस्ति नै हामीले के कुरालाई पनि हेरेको थियौँ दुईवटा दुईवटा कुरालाई सालभेसन चाहिँ के जी जी आई, सा, आवा, आवा के हुन्छ अरे अर्थली र हेभेनली त्यसो हो भने चाहिँ यो चाहिँ हेभेनली क्लासको कुरा गरिराखेको है तपाईँहरूले घरमा रिभाइज गर्नुहोस् है हेभेनली र अर्थली कुरा यो कुरा एकदम महत्त्वपूर्ण छ है ल अब अब फेरि अब हामी के कुरालाई हेर्छौँ भने अब हेर्नु त अब चर्चको बारेमा चाहिँ यहाँनिर यसरी प्रफिटिकल्ली है अगमय रूपमा चाहिँ यसै एसैया चौन्नको एक र पाँच ए चौन्न अध्यायमा लेखिएको छ त्यो कुरा हामी पढाउँदा एकपटक यसै एसैया चौन्नको एक हेर्नुहोस् है यहाँ यही कुरा तपाईँहरूले ठ्याक्कै हेर्नुभयो नि गलाती चारको सत्ताइसमा पनि छ साराको कुराहरू हुँदै गर्दाखेरि चाहिँ नि यो कुरा लेखिएको छ अब हेर्नुहोस् है बाजी स्त्रीको सन्तान चाहिँ कस्तो कसको भन्दा नि बढी हुन्छ अरे कसको भन्दा पनि बढी हुन्छ अरे लेखेको छ त्यहाँ फेरि पढिदिनुहोस् त बहिनी विवाह गरेको भन्दा पनि अब यो कुराले के गर्छ भने चर्च क्लासको मान्छेहरू चाहिँ के हुने रहेछ धेरै हुने रहेछ सारा त के थियो सारा त बाजी थियो तर पनि साराले चाहिँ धेरै साराको चाहिँ धेरै बाल बालबच्चाहरू अथवा सन्तानहरू हुन्छ त्यो चाहिँ चर्चको कुरा गरिएको हेर्नुहोस् है अब ल यही कुरालाई अब हामी अझै अगाडि गएर अब हामी हेर्नेछौँ अब म तपाईँहरूलाई फेरि पनि अब अब्राहमको जीवनको अघि हामीले जुन छायालाई हेऱ्यौँ नि त्यही छायामा तपाईँहरूलाई लग्न चाहन्छु अब त्यही छायालाई हामी अलिकति सम्झौँ त पहिला के भयो अरे अब्राहमले कसलाई विवाह गर्नुभएको थियो सारालाई साराबाट लामो समय हुँदाखेरि पनि के भएन बच्चा त भएन हो लामो समयसम्म हुँदा पनि बच्चा नहुँदै गर्दाखेरि चाहिँ अब के को कोसँग विवाह गर्नुभयो हागारसँग अनि हागारसँग विवाह भइसकेपछि चाहिँ के भयो अब एउटा भा बच्चा जन्म्यो स्माइल जन्म्यो अब यो कुराले के कुरालाई जनाउँछ त यो कुराले के कुरालाई जनाउँछ अब हामी हेर्नेछौँ गलाती तिनको उन्नाइस पढिदिनुहोस् त गलाती तिनको उन्नाइस हेर्नुहोस् त व्यवस्था चाहिँ के गरिएको थियो अरे के गरिएको थियो अरे व्यवस्था चाहिँ थपिएको थियो अब बुझ्नुहोस् है मैले भने नि अघि हामीले जुन छायालाई हेऱ्यौँ त्यहीसँग रिलेटेड छ एन्टिटाइप भनेको त त्यही होइन र अब जब अब्राहमले कसँग विवाह गर्नुभयो सारा त्यो भनेको चाहिँ के हो त अब अब्राहमिक गभर्नेट जब भयो बच्चा जन्मन्छ त भनेको थियो नि होइन बच्चा जन्मन्छ भनेको थियो सन्तान त हुन्छ भनेको थियो नि होइन र तर सन्तान उत्पादन हुनको लागि कति समय लाग्यो लामो समय लाग्यो नि होइन यो चाहिँ के हो छाया अब यसको पूर्णता अथवा यसको एन्टिटाइप चाहिँ यो चाहिँ के हो त वास्तविकता चाहिँ के हो त कभर्नेन्ट भइसक्यो पनि मण्डली जन्मनको लागि त कहिले जन्म्यो त मण्डली त आजभन्दा दुई हजार वर्ष अगाडि पो जन्म्यो भने होइन र हो कि होइन हो लामो समय लाग्यो नि होइन र हो लामो समय लाग्यो अनि त्यो लामो समय हुँदै गर्दाखेरि चाहिँ अब कोसँग विवाह गर्नुभयो अरे हागार हागार भनेको चाहिँ को हो त ल हो नि त त्यही भएको कारणले गर्दाखेरि इसाक जन्मनको लागि मण्डली जन्मनको लागि त लामो समय लाग्थ्यो नि त अनि त्यो समयसम्म पुग्नको निम्ति चाहिँ बिचमा चाहिँ के आयो अब हागारसँग विवाह भयो हागारसँग विवाह भयो भन्नुको मतलब चाहिँ के आयो त अब ल कभरनेन्ट आयो के हागारसँग विवाह गर्ने कुराले चाहिँ के गर्छ व्यवस्था थपियो भनेर चाहिँ बुझाउँछ बुझ्नुभयो चा। जब व्यवस्था बिचमा थपियो त्यसपछि मात्रै इसाक जन्मेको होइन र भन्नुको मतलब त्यसपछि मात्र मण्डली आएको होइन र व्यवस्था पश्चात पो मण्डली आयो त यसो ख्रिज र मण्डली आ आएको होइन र हो यो कुराले यो जनाउँछ त्यही भएर मैले के भने विवाह गरेपछि पनि लामो समयसम्म चाहिँ ग्याप भयो त्यसले जनाउने कुरा चाहिँ यो है अब यहाँनिर भनेको छ गलाती तिनको उन्नाइसमा त्यो फेरि पढिदिनुहोस् त एकपटक गलाती तिनको उन्नाइस व्यवस्था लागि हो जुन वंशलाई प्रतिज्ञा दिएको थियो त्यो वंश को हो इसुख्रिस र मण्डली हो होइन प्रतिज्ञा गरिएको थियो नि त इसाक त नजन्नु पर्ने थियो नि तर प्रतिज्ञा गरेपछि जन्म नै पर्छ नि त होइन हो प्रतिज्ञा चाहिँ कसको इसुख्रिस र मण्डलीको गरिएको थियो अब त्यो वंश नहुन्जेलसम्म चाहिँ अपराध भएको कारणले गर्दा मात्रै चाहिँ के भयो व्यवस्था थपियो त्यही भएर अब हामीले दोस्रो विवाह किन गर्नुभयो त यही कारणले गर्दा त्यो चाहिँ के हो हाम्रो टाइप हो टाइप होइन र छाया हो नि त वास्तविकता कहाँ पुरा हुन्छ अरे कृष्ण पुरा हुन्छ त्यसपछि पढिदिनुहोस् त मध्यस्थको हातबाट चाहिँ के गर्यो अरे अब त्यो व्यवस्था चाहिँ दिइयो बुझ्नुभयो यति ल अब अलिकति अगाडि बढाउँ अब हामी अब के भयो त जब आ, इसाक जन्मियो अब इसाक जन्मिसकेपछि चाहिँ के भयो भने इसाक जन्मेर हुर्कन्दै गर्दाखेरि चाहिँ स्माइलले चाहिँ के गर्न थाल्यो ऱ्याग गर्न थाल्यो भनेर हामीले हेरेको थियौँ नि अघि होइन ऱ्याक भनेको सताउन थाल्यो अब यो यसको यो त एउटा के हो छाया हो अब यसको पूर्णता अथवा यसको वास्तविकता चाहिँ कसरी पुरा हुन्छ त भनेर हेर्दै गर्दा गलाती चारको उन्तिसलाई हामी पढ्नेछौँ तिसलाई पनि पढ्नेछौँ है तर जसरी त्यस समयमा शरीर अनुसार जन्मेकोले आत्मा अनुसार जन्मेकोलाई सताउँथ्यो त्यस्तै ते...

इस्माइल इस्माइलले इसाकलाई जसरी सताउँथ्यो त्यसरी नै अहिले पनि हुन्छ अब त्यो भन्नुको मतलब इसाकले कसलाई जनाउँछ इसाकले यसुख्रिस्ट र यसुख्रिस्टलाई जनाउँदैन इसाक भनेको अब त्यसरी नै यो जसरी यहाँ टाइप भयो एन्टी टाइपमा के भयो त इस्माइलले चाहिँ हेदीलाई जनाउँछ युदीले के गर्यो त्यो यीशुख्रिस्ट जन्मिसकेपछि यसुख्रिस्ट आउनु भएपछि सताएन र त्यस्तै अहिले पनि हुन्छ अरे अब त्यो भन्नुको मतलब चाहिँ के हो भने मण्डलीलाई पनि चाहिँ अहिले के गरिरहेछ सताइरहेछ बुझ्नुभयो मण्डलीलाई पनि के गरिरहेछ सताइरहेछ हो त्यो चाहिँ टाइप भयो यसरी एन्टी टाइप यहाँनिर पुरा हुँदछ अनि त्यो भइसकेपछि चाहिँ अब के गरिदिनु अरे तिस पदमा पढ्यौँ नि हामीले होइन यहाँ पनि पवित्र शास्त्रले के भन्छ दासीलाई र त्यसको छोरालाई निकालिदिनुहोस् भनेको नि होइन निकालिदिनुहोस् दासीलाई निकालिदिनुहोस् किनकि दासीको छोरा स्वतन्त्र स्त्रीको छोराको साथमा हकवाला हुने छैन त्यही भएर के गरिदियो भने अब्राहमले के गरिदिनु भयो हागर र स्माइललाई चाहिँ के गरिदिनु भयो निकालेर पठाइदिनु भयो हो अनि यो भन्नुको मतलब चाहिँ जब परमेश्वरले इजरायललाई है योदीहरूलाई फेभर गर्नुभएको थियो है आओस् भनेर त्यत्रो फेभर गर्दै गर्नु हुँदाखेरि पनि के भयो अब उसले चाहिँ के गर्यो हाकारले चाहिँ के गर्यो त विरुद्धमा गऱ्यो नि इस्माइलले चाहिँ के गर्यो इसाकको विरुद्धमा खडा भयो नि त्यस भएपछि चाहिँ के भयो त अब निकालेर फालिदियो निकालेर फालिदियो डिभोर्स भयो त्यो उनीहरूको फेभर चाहिँ नि परमेश्वरले हटाइदिनु भयो क्या इजरायलप्रति बुझ्नुभयो इजरायलप्रति हटाइदिइसकेपछि चाहिँ अब यहाँ इजरायलप्रति चाहिँ उहाँले के गरिदिनु भयो फेभर जुन अनुग्रह इजरायलीहरूलाई परमेश्वरले पहिला गर्नुभएको थियो नि योहुदीहरूलाई त्यो अनुग्रह चाहिँ उहाँले के गरिदिनु भयो हटाइदिनु भयो अब हेर्नुहोस् है त त्यसको पश्चातमा चाहिँ के भएको छ भने नि तपाईँले हेर्नुभयो भने हागार र सारा चाहिँ कहाँनिर एकदमै माफ गर्नु होला हागार र इस्माइल चाहिँ त्यो बिरानो ठाउँमा चाहिँ के भएको छ एकदमै सताइएको छ नि होइन गाह्रो अवस्थामा परेको छ नि जब यीशुलाई चाहिँ यिनीहरूले क्रुसमा टाये नि योदीहरूले त्यसको पश्चात्मा हामीले हेर्छौँ भने नि यहुदी जातिले चाहिँ यति धेरै दुःख कष्ट पीडाहरू सहनु परेको छ क्या हेर्नुहोस् त हिटलरले के गर्यो साठी लाख यहुदीहरूलाई मार्यो किन यिनीहरूले पा अब के गर्यो पाप गरेको कारणले गर्दाखेरि चाहिँ अब के भयो त इसाकको विरुद्धमा खडा भएको कारणले गर्दा चाहिँ यिनीहरू त्यागियो नि त डिभोर्स भयो नि त होइन त्यो भइसकेपछि चाहिँ के हो त यिनीहरूले यत्रो वर्ल्ड वारमा अन्य अन्य कुराहरूमा धेरै कुराहरूमा चाहिँ धेरै दुःख कष्ट पीडाहरू चाहिँ के भएको छ भने नि इजरायलीले सहनु परेको छ र अझै आउने दिनहरूमा छ चा। यो चाहिँ तपाईँहरूले इजरायल भन्ने टपिकमा भोलि पर्सि पढ्नुहुनेछ होइन त्यो ती तिन जेलसम्म चाहिँ हामीले धैर्य गर्नुपर्ने हुन्छ तर अहिले चाहिँ हामीले यो कुरालाई सम्झौँ परमेश्वरको फेभर गएको कारणले गर्दा यिनीहरूले धेरै दुःख कष्ट पीडाहरू सहेको छ है धेरै जसरी त्यहाँ उनीहरू के भए एकदमै त्यो बिरानो ठाउँमा चाहिँ उनीहरू के भएका थिए गाह्रो परिस्थितिमा परेका थिए यो कुराले चाहिँ त्यो कुरालाई जनाउँछ है जा जकरिया चौधको दुई जकरिया बाह्रको दसमा तपाईँहरूले त्यो कुरालाई पाउन सक्नुहुन्छ अब त्यस्तो हुँदै गर्दाखेरि चाहिँ के भयो त एउटा एन्जल्स आएर चाहिँ के गरिदिए एउटा एन्जल्स आएर चाहिँ एउटा पानीको मुहान स्रोत दिए नि त होइन देखाइदिए दे नि अनि त्यो खाएर चाहिँ के भए बाँचे अब भविष्यमा यस्तो दुःख कष्टको समय आउने छ इजरायलमा यहुदी जातिहरूमा भविष्यको कुरा है यो चाहिँ यस्तो कुरा आउनेछ अनि त्यो समयमा चाहिँ के हुनेछ चा। जसरी हागारले चाहिँ के गरे पुकारे अनि त्यो समयमा चाहिँ परमेश्वरले सहायता गर्नुभयो नि होइन पानी देखाइदिनु भयो पानीले के कुरालाई जनाउँदछ सत्यता हो त्यो सत्यतालाई चाहिँ उनीहरूले के गर्नेछन् त्यो समयमा बुझ्नेछन् र उनीहरूले के भन्नेछन् क्रिसलाई चाहिँ हामीले चा, बेकारै है हामीले चाहिँ उहाँको कोखामा भाला हानेर हामीले बेकारै उहाँलाई ऊ गरेछौँ भनेर त्यो बेलामा यिनीहरूले पश्चाताप गर्नेछ क्या अनि त्यो हुँदै गर्दाखेरि चाहिँ के हुनेछ यिनीहरू पनि बचाइने छ है त्यो सत्यता बुझ्नेछ जुन कुरा तपाईँहरूले यहाँनिर पाउन सक्नुहुन्छ है त जकरिया चौधको तिन अनि यर्मिया सत्रको तेह्र कुराहरूलाई पढ्नुभयो भने यो कुरालाई पाउनु हुन्छ अब यहाँ दुःखको कुरा हुँदैछ इजरायली इजरायलीहरूले चाहिँ योहुदीहरूले चाहिँ दुःख कष्ट पुरा पाइरहेछ नि होइन तर त्यो हुँदै गर्दाखेरि चाहिँ इसाक चाहिँ के भइरहेछ इसाकको चाहिँ विवाह त्यसो हो भने मण्डलीको मान्छेहरू त्यो समयमा चाहिँ के हुन्छ मण्डलीको चाहिँ ख्रिस्टसँग चाहिँ के भइरहन्छ विवाह सारा र एमा पूर्ण होला रेबेका र यीशुख्रिस्ट यीशुख्रिस्टले यीशुख्रिस्ट दुला हुनुहुन्छ दुलै रेबेका भनेको त चर्च हो अनि समय यो समयमा चाहिँ के भइरहन्छ अब विवाह भइराखेको हुन्छ है यो समयमा हेर्नुहोस् है यता दुःख पाइराखेको छ यता चाहिँ विवाह भइराखेको छ अब यसको पश्चात के भयो त फेरि के भयो साराको मृत्यु पश्चात त फेरि अब विवाह गर्नुहुन्छ भन्नुको सारा मर्नु भयो भन्नुको मतलब चाहिँ के भयो त अब जुन चर्चसँग गरेको कभर्नेन्ट छ त्यो चाहिँ अब सक्यो क्या अब चर्च मण्डली त पुरा पूर्ण भइसक्यो नि त होइन अनि पूर्ण भइसक्यो फेरि विवाह गरेर त अर्को कभरनेन्टलाई जनाउँछ त्यसो हो भने त्यो समयमा एउटा अर्को कभरनेन्ट पनि एउटा अर्को करार पनि चाहिँ के हुनेछ चा। बाँधिनेछ है यो कुराले त्यो कुरालाई जनाउँछ अब हेर्नुहोस् त जुन कुरा चाहिँ हामी यहाँ मैले देखिनँ जुन कुरा हामीले कहाँ पाउँछौँ भने यो कुरा चाहिँ हामी यर्मिया एकतिस अध्यायमा पाउँछौँ पल्टाउनुहोस् त कृपया यर्मिया एकतिसको एकतिसदेखि चौतिस हर्मिया एकतिसको एकतिसदेखि चौतिस

हेर्नुहोस् त पिता पुर्खासँग बाँध्नु भएको होइन बाचा त्यो चाहिँ के हो त ल कभनेन्ट व्यवस्थाको बाचा थियो त्यस्तो oh, बाचा होइन अरे त्यस्तो कभनेन्ट होइन अरे अब कस्तो हो त हेरौँ तिनीहरूलाई मिश्र देशबाट निकालेर ल्याउन तिनीहरूलाई हातमा समातेको थिए किनकि मेरो बाचा तिनीहरूले म तिनीहरूको पति भए तापन तापनिदिए पति भए तापनि तोडिदिए अरे हेर्नुहोस् त को हागारको पति को हो हागारको पति को हो हागारको अब्राम होइन र अबरामले कसलाई दर्शाउनुहुन्छ परमेश्वरलाई अनि हागारले चाहिँ को कसलाई के कुरालाई दर्शाउँछ ल कभर्नेन्ट भनेपछि लको चाहिँ त्यो कभनएनको पति त को कुनै हुनुहुन्थ्यो परमेश्वरै हुनुहुन्थ्यो तर पनि तिनीहरूले तोडिदिए अरे क्या अब दिन पछि कुन दिन पछि त साराको मृत्यु पश्चात हो यहाँनिर बाँधेको हो नि होइन विवाह भयो नि ती दिन पछि साराको मृत्यु पश्चात अनि

भनेछन् अनि यो कभोनेन्ट चाहिँ कुन कभोनेन्ट हो त न्यू ल कभोनेन्ट हो यो चाहिँ तेस्रो जुन चाहिँ अब के गर्नुभयो केतुरासँग विवाह गर्नुभयो अनि यो कुराले चाहिँ तेस्रो अथवा नयाँ व्यवस्थाको कराडलाई जनाउँदछ अब हेर्नुहोस् है केतुरा ए यो चाहिँ कहिले गर्नुहुन्छ त उहाँले अब हजार वर्षको शासनमा कहिले गर्नुहुन्छ अरे नयाँ कभर्नेन्ट कहिले हुन्छ हजार वर्षको अब छवटा बच्चा जन्मेको थियो नि होइन यो कुराले चाहिँ के कुरालाई जनाउँदछ त भन्दाखेरि जब यो कमनेन्ट हुन्छ नि तब चाहिँ के हुन्छ छ हजार वर्षसम्ममा भएका जतिजना व्यक्तिहरू छन् यी सबै व्यक्तिहरूको चाहिँ के हुन्छ पुनरुत्थान हुन्छन् अनि त्यहाँनिर चाहिँ के हुनेछ सबैजनाको पुनरुत्थान हुनेछ सो यसले चाहिँ वर्ल्ड अफ म्यानकाइन्डलाई जनाउँछ ठिक छ संसारमा भएका व्यक्तिहरूलाई छले 6000 years इयर्स बुझ्नुभयो ल अब यो कुरा सुन्यो भने अब सबैजना के हुने भयो अब छक्क पर्ने भए होइन जसरी वृद्ध वृद्ध अब्राहमले विवाह गर्नुभयो छवटा बच्चा जन्मे त्यस्तै त्यो समयमा यो कमनेन्ट ऊ हुँदै गर्दा के हुन्छ यो ऊ गर्दै गर्दाखेरि चाहिँ सबैजना छक्क पर्नेछ क्या अब हजार वर्षको राज्य आउँछ होइन हजार वर्षको राज्य आउँछ सबैजनाले मुक्ति पाउँछ भनेर भन्यो भने अहिले विश्वास गर्छ कसैले गर्दैन नि अब छक्क पनि पर्छ विश्वास पनि गर्दैन नि यो चाहिँ त्यस्तै अवस्था हुनेछ क्या त्यो समयमा चाहिँ है ल अनि अर्को चाहिँ अब केतुराको अर्थ चाहिँ के रहेछ इन्सेन्स भनेर चाहिँ इन्सेन्स भनेको चाहिँ धुप हो होइन धुप धुपले के गर्छ बास्ना दिन्छ केतुराको अर्थ चाहिँ के रहेछ एउटा बासना स्विट इन्सेन्स एउटा मिठो सुबासना भन्ने कुरा रहेछ अब जब हजार वर्षको राज्यमा सबै मान्छे चाहिँ के हुनेछ सबैजना चाहिँ के हुनेछ उठ्ने छ यो कभर्नेन्टमा है यो नयाँ करामा सबैजना उठ्नेछ के हुनेछ अब यो चाहिँ एउटा सुमधुर बासना अथवा के हुन्छ एकदमै सुगन्ध चाहिँ त्यो बेलामा चाहिँ के हुनेछ हुनेछ यस्तै हुनेछ होइन सबैजना मान्छे उठ्दाखेरि मरेको मान्छेहरू उड्दाखेरि के हुन्छ होला त्यही अवस्थामा त्यही शरीरमा उठ्दै गर्दा के हुन्छ सबैजना खुसी हुन्छ नि यो कुराले चाहिँ स्विट इन त्यसरी जनाउँछ दर्शाउँदछ अब हामीले हेऱ्यौँ ब्राहाम तिनवटा श्रीमती हुनुहुन्छ हो जुन चाहिँ के भयो सारा अर्को हागार अर्को यसले तिनवटा कवर्नेलाई जनाउँछ अब पहिलो कवनएनमा सारासँग गर्दै गरेको कवर्नेले चाहिँ को विकसित भयो त भन्दाखेरि मण्डली विकसित भयो स्माइलसँग गरेकोले को हुनेछ को हुन्छ योदी र अब केतुरासँग गरेको कडेन्टमा चाहिँ के हुन्छ सबै मानिसहरू सबै मानिसहरू चाहिँ के हुनेछ अब विकसित हुनेछ जुन कुरा चाहिँ अहिले भएको छैन भने आउनेवाला समयमा यसुको हजार वर्षको राज्यमा चाहिँ यो कुरा हुनेछ हेम ल हेर्नुहोस् है त है सारा हागर र केतुरा अनि ल अब यसैले नि आजको रिभिजन क्लास चाहिँ अन्त हुँदछ अनि तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद यो बुझ्नको लागि अलिक कठिनाइ नै पर्यो होला बुझ्नको लागि अलिकति गाह्रो नै छ है तर बुझ्ने कोसिस तपाईँहरूले गर्नुपर्छ है त अब घर गएर पनि पढ्नुहोस् अनि त्यसपछि बुझ्नु भएन के कुराहरू छ भने तपाईँहरूले हाम्रो दाजु आ, राजु ब्रदालाई सोध्न सक्नुहुन्छ आशिष दाजु पनि हुनुहुन्छ अथवा म पनि छु मलाई पनि तपाईँले सोध्न सक्नुहुन्छ है त हुन्छ